मकैमा के पाइन्छ? आम्मा कोया मकैमा खोया पाइन्छ? क्या यही प्रश्न क्या? नेपालको इतिहास त खोलेर राखिदिएछु, नेपालको इतिहास, नेपालको इतिहास त हिन्दुस्तानी हामीलाई पनि याद छ, नेपालको इतिहास पढेछ। ल ल ल, इतिहासको प्रश्न सोध्नु त हामी सोधिहाल्छौँ, तुरन्तै जवाफ पनि सोध्छौँ। ल, वीर बलभद्र कुँवर नाला पानी युद्धमा कसरी लडेका थिए? बाँध फुटेर हिलोमा चिप्लेर लडेका थिए, मान्छे कसरी लड्छ पनि थाहा रहेछ। इतिहास छैन तँलाई म पढा एउटा प्रश्न सोध्छु, होइन? ल, ढुक्लुगाउन श्री पाँच बडा महाराज अधिराज पृथ्वी नारायण शाहले काठमाडौँ उपत्यकामा पहिलो पाइला राख्न साथ के गरी बक्सो? तेरो बाउ दोस्रो पाइला राखी बक्सो। पहिलो पाइला राखेपछि के पाइला राख्छ भने यसलाई थाहा रहेछ, झ्याक्नेलाई। झ्याक्ने भनेर हामीलाई गाली गरेछ, गाली गरेछ। झ्याक्ने भनेको भारतीयहरूको लागि एकदम राम्रो है, हो भन्दैन, हो भन्दैन। हजुर, यो झ्याक्ने भनेको राम्रो छ। त्यसो भए हामी के झ्याक्ने? हाम्रो बुवा झन् झ्याक्ने। अरे हजुर, हिन्दुस्तानी नागरिक हुँ, गर्वको साथमा भन्छु, मेरो हिन्दुस्तान महान छ। नेपालमा आएर हिन्दुस्तान महान छ अरे, ओए, हाम्रो देश नेपालको पनि आफ्नै शान छ, हो कि होइन? मेरो हिन्दुस्तानमा 27 प्रान्त छ, तेरो देशमा छ? तेरो देशमा त 27 प्रान्त छ, अब हाम्रो देश टुक्रेर 54 प्रान्त हुँदैछ, हो कि होइन? मेरो हिन्दुस्तानमा 101 छ, हाम्रो देश नेपालमा 601 छ। मेरो हिन्दुस्तानमा ब्रह्मपुत्र छ, तेरो देशमा त एउटा ब्रह्मपुत्र छ, हाम्रो देश नेपालमा त 601 कुपुत्र छ। हिन्दुस्तानी नागरिकसँग टक्कर नै छ। मेरो हिन्दुस्तानमा शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी छ, हाम्रो देश नेपालमा नि शक्तिशाली बनाउँदो प्रचण्ड छ। मेरो हिन्दुस्तानमा क्षेप्रास्त्र हान्न सक्ने आणविक भट्टी छ, ए त्यस्ता नाम भट्टी त हाम्रो पथरीको गल्ली गल्लीमा छ। मेरो हिन्दुस्तानमा भगवान रामचन्द्र, भगवान श्री कृष्ण जन्मे, मेरो देश नेपालमा पनि राजा जनक र सीता जस्ता राजश्री जन्मे, हो कि? यो हिन्दुस्तानी नागरिक कर्मको साथमा भन्छ, मेरो हिन्दुस्तानमा भगवान गौतम बुद्ध जन्मे। तर एक दिन यो हिन्दुस्तानी नागरिकले शान्तिका गौतम बुद्ध हाम्रो हिन्दुस्तानमा जन्मिनु भयो भनेर सारा विश्वलाई प्रमाणित गरेर देखाइदिन्छ। गौतम बुद्धको विषयमा बोल्न लगाएर हजुर, दिल्ली प्रशासन र भारत एक शासकले हामीलाई फसायो हजुर। श्री गौतम बुद्ध सिर्फ नेपाली हुन् हजुर, नेपाली। अरे हजुर, गौतम बुद्ध जस्तो नेपाली आमा, शान्ति पुत्र जन्माउने नेपाली आमा र क्रान्ति पुत्र जसले फक्ल्यानको युद्ध जित्यो, जसले ब्रिटिस साम्राज्यलाई आफ्नो धरती छुन दिएन, जसले तिब्बत र चाइनालाई आफ्नो सिमाना छुन दिएन, त्यस्तो क्रान्ति पुत्र र शान्ति पुत्र जन्माउने नेपाली आमालाई यो बिहारी लालको जय नेपाल हजुर, जय नेपाल। हजुर, नेपाली जनता कति सिधा छन्, धन्यवाद हजुर। यत्रो गल्ती बुझ्दाखेरि पनि सबैले माफी दिए, धन्यवाद हजुर। अब त जस्तो भारतीय हामी नेपालीलाई चाहिँदैन, मेरो देशको भूमि छोडेर भाग, हाम्रो व्यापार छैन, देशको भूमि छोडेर भाग, बिजनेस छ यार। ठिक छ, साह्रै जोग बनीमा श्रीमतीलाई कुर्ता सुरुवार किन्न आएको बेलामा देखाइदिन्छु,
हामी नेपाली जनता अब आफै संयम भई सक्षम भइसकेका छौँ। यत्रो वर्ष यत्रो महिना नाकाबन्दी सह्यौँ, भारतीयहरूको ज्यादती सह्यौँ, अब हामी कसैको आशमा बस्नुपर्ने छैन। हामी नेपाली जनता आफै लम्किनुपर्छ। आफै आँप र मकैमा के पाइन्छ? आँपमा खोया, मकैमा खोया पाइन्छ। क्या इजी प्रश्न क्या? नेपालको इतिहास त खोलेर खाइदिएछु। नेपालको इतिहास नेपालको इतिहास त हिन्दुस्तानी हामीलाई पनि याद छ। नेपालको इतिहास पढेछ। ल इतिहासको प्रश्न सोध्नु ल। वीर बलभद्र कुँवर नाला पानी युद्धमा कसरी लडेका थिए? बाँध फुटेर हिलोमा चिप्लेर लडेका थिए। मान्छे कसरी लड्छ पनि थाहा रहेछ। इतिहास छैन तँलाई म बडा एउटा प्रश्न सोध्छु है। ल भुक्लो श्री पाँच बड महाराज धीराज पृथ्वी नारायण शाहले काठमाडौँ उपत्यकामा पहिलो पाइला राख्न साथ के गरी बक्सियो? तेरो म दोस्रो पाइला राखी बक्सियो। पहिलो पाइला राखेपछि के पाइला राख्छ भने यसलाई थाहा रहेछ झ्याक्नेलाई। झ्याक्ने भनेर हामीलाई गाली गरेछ, गाली गरेछ। झ्याक्ने भनेको भारतीयहरूको लागि एकदम राम्रो है। हो भन्दैन, हो भन्दैन। यो झ्याक्ने भनेको राम्रो छ। त्यसो भए हामी के झ्याक्ने? हाम्रो बुवा झन् झ्याक्ने। अरे हजुर, हिन्दुस्तानी नागरिक हुँ, गर्वको साथमा भन्छु मेरो हिन्दुस्तान महान छ। नेपालमा आएर हिन्दुस्तान महान छ अरे। ओए, हाम्रो देश नेपालको पनि आफ्नै शान छ, हो कि होइन? मेरो हिन्दुस्तानमा 27 प्रान्त छ। तेरो देशमा छ? तेरो देशमा त 27 प्रान्त छ। अब हाम्रो देश टुक्रेर 54 प्रान्त हुँदैछ, हो कि होइन? मेरो हिन्दुस्तानमा 101 छ। हाम्रो देश नेपालमा 601 छ। मेरो हिन्दुस्तानमा ब्रह्मपुत्र छ। तेरो देशमा त एउटा ब्रह्मपुत्र छ। हाम्रो देश नेपालमा त 651 कुपुत्र छ। हिन्दुस्तानी नागरिकसँग टक्कर नै छ। मेरो हिन्दुस्तानमा शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी छ। हाम्रो देश नेपालमा शक्तिशाली बनाउँदा प्रचण्ड छ। मेरो हिन्दुस्तानमा क्षेप्रास्त्र हान्न सक्ने आणविक भट्टी छ। ए त्यस्ता अब भट्टी त हाम्रो पथरीको गल्ली गल्लीमा छ। मेरो हिन्दुस्तानमा भगवान रामचन्द्र र भगवान श्री कृष्ण जन्मे। मेरो देश नेपालमा पनि राजा जनक र सीता जस्ता राजश्री जन्मे, हो कि होइन? यो हिन्दुस्तानी नागरिक कर्मको साथमा भन्छ मेरो हिन्दुस्तानमा भगवान गौतम बुद्ध जन्मे। तर एक दिन यो हिन्दुस्तानी नागरिकले शान्तिका गौतम बुद्ध हाम्रो हिन्दुस्तानमा जन्मनु भयो भनेर सारा विश्वलाई प्रमाणित गरेर देखाइदिन्छ। हजुर, नेपाली जनता कति सिधा छन्। धन्यवाद। यत्रो गल्ती बोल्दा
सुन्दाखेरि पनि सबैले माफी दिए, धन्यवाद हजुर। अब त जस्तो भारतीय हामी नेपालीलाई चाहिँदैन, मेरो देशको भूमि छोडेर भाग, हाम्रो व्यापार छैन, देशको भूमि छोडेर भाग, बिजनेस छ यार। ठिक छ, सारे जोगबनीमा श्रीमतीलाई कुर्ता सुरुवार किन्न आएको बेलामा देखाइदिन्छु। हामी नेपाली जनता अब आफै संयम भइ सक्षम भइसकेका छौँ, यत्रो वर्ष यत्रो महिना नाकाबन्दी सह्यौँ, भारतीयहरू ज्यादती सह्यौँ, अब हामी कसैको आशमा बस्नुपर्ने छैन, हामी नेपाली जनता आफै लम्किनुपर्छ, आफै